faire également. के साह्रो हुँदै हुन्छ अरे, दिउँसै लाइट बाल्नुपर्ने अवस्था छ हेर है। सेन्सर हेर न कस्तो सेन्सर हुनाले चौबन्दी चोली र तिम्रो रातो रिबना के हो नाक भयो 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 ढाका साडीमा मस्केर हेर्दा छोड्यो यो मना उकाली र ओरले गर्दै पधेरीमा लैजाउला म कुन तिमीलाई। यो चाहिँ हाम्रो लन्ड्री लन्ड्री होइन होइन लन्ड्री गरेको आज। यो चाहिँ हाम्रो के अरे प्रेरणा यो चिठी चिठी तिमीलाई लेखु भन्छु यो चाहिँ हाम्रो पिकनिक सिकनिक भएर यसो बसेर गफसफ गर्ने ठाउँहरू केटाहरू दिन रमाइलो छ। आज कति बज्यो 8:47 कति बजे सायद 9:30 सनसेट हुन्छ ल। चाहिँ हाम्रो साइकल साइकल राख्ने कति धेरै साइकल है एउटा न एउटा साइकल चाहिँ अनलक भेटिन्छ क्या बुझ्यौ नि। अनि उठाउँदा हुन्छ कतिले चाहिँ त्यतिकै छोडेर हुन्छ क्या होइन। पार्किङ यति धेरै छ कि आई डोन्ट नो कहिले युज भएको चाहिँ मैले देखेको छुइनँ एक्सेप्ट फर वान अर फ्यु टाइम्स होइन। यो चाहिँ हाम्रो इभीहरूको लागि चार्ज गर्ने होइन यो इलेक्ट्रोनिक भेहिकल्सहरूको लागि चाहिँ सही छ भने है। र यहाँ पैसा तिर्यो के छ पैसा तिर्नु त होइन आई डोन्ट नो के छ यहाँ म राख्यो चार्ज को भाइ हो अरे यसरी हेर न होइन होइन झिङ्गा भित्र हालेर बसिरहेको छ कि बाहिर हो त्यो भित्र अनि कसरी भित्र यो अनि यो कस खालको मान्छे हो यो ओ माई गॉड अनि अनि यो म त बुझिनँ त यो मान्छे त यो कता राख्ने ए भित्र पसेको ओ माई गॉड को हो क्या यो मान्छे यार। यो चाहिँ ग्लासको हो यो चाहिँ अनि कार्टुन सार्टुनहरू पेपर सेपरहरू लेखेको छ पेपर पापियर एन्ड कार्टुन माखा पनि भित्रै हो 60 लिटर 30 लिटर तिम्रो हात त पुरै प्रदूषित भयो होला त भित्र दुरी सही जाएन यहाँ हेर्न मिल्छ नि ट्राई गरिदिउँ न यसलाई उठाएर आफ्नो आफू यो चाहिँ आफ्नो लागि भिगी भिगी राते यो चाहिँ मेरो पर्सपेक्टिभ होइन बट होइन ठिकै छ एकछिन अफ हुन्छ त के भयो त यो अफ भयो भने के भयो त यो चाहिँ स्क्रिन मात्र अफ हो क्या ब्याट्री सेभिङ टेक्निक नि तुमसे यो सुरुखहरू रोपेर होइन हल्का सास चाहिँ राम्रोसँग लिन पाइएको छ होइन अक्सिजनहरू यो चाहिँ हाम्रो सर्टकट बाटो है होइन खास गरी राम्रो त होइन बट के गर्नु हुन्छ नि यत्रो घुम्नुपर्छ नत्र भयो यहाँ घुम्नुपर्छ यताबाट घुमेर यता आउनुभन्दा त यहाँबाट भित्र चाहिँ सर्टकट जङ्गलको बाटो
तिमी यहाँ हुनु मलाई भेट्न, त्यही यो चाहिँ हाम्रो हामी बसेको घर, यो चाहिँ घर के भन्ने अरे, होटल जस्तो छ अरे, होइन होटलै बनाएको जमानामा यिनीहरूले होटल केही चलेन कि ऊ त्यो यो बुझ्यो एरिया छ नि, यो भित्र चाहिँ गाँजा खानेको लागि ठिक छ क्या यो, होइन साँच्ची भने कि होइन होइन त्यो त पर्दैन कि, तर नेपालतिर चाहिँ चट्टै यस्तोतिर गयो केटाहरू, चार पाँचजना केटाहरू भेला भयो अनि गाँजा खायो क्या हो यो त कहाँ आइपुग्यो म सर्टकट है गाइस, यो चाहिँ कहिले कहाँ पानी परेकोलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ यहाँ, एकचोटि म नराम्रोसँग चिप्लेछु पानी परेकोलाई म यहाँ, रुनु न हाँस्नु भएको थियो के गर्नु, सर्टकट नत्र ऊ यताबाट आउनुपर्छ, हामीले लगभग 5 मिनट बचायौँ होला क्या अहिले, होइन जिन्दगीको 5 मिनट बचाउनु भनेको पनि ठुलो कुरो हुनु पर्ने होइन, समयको महत्त्व चाहिँ समय नभएको मान्छेलाई सोध्नु कि होइन, हाम्रो फेरि ट्रेनको पटरी चाहिँ यहीँ चाहिँ ट्रेनको पटरी, ट्रेनबाट हाम्रो 3 बजे क्या हाम्रो जस ट्रेनले चाहिँ वारी पारी छुटाउँछ ट्रेनको पटरीले, हामी सबै रमाइलो हुन्छ नि, बुकिङ परेन नि त यहाँ तिर हुन्छ नि, लाइक जे गर्दा भयो क्या, नि चाहिँ फर्स्ट पर्सन पर्सपेक्टिभबाट चाहिँ हुन्छ नि, मेरो पर्सपेक्टिभबाट हेर्नु भयो क्या, मैले कसरी दुनियाँ देख्छु नि, माई भ्यू अफ द वर्ल्ड, पिओभी हुन्छ पोइन्ट अफ भ्यू क्या, बुझ्नु केटाहरूले जस्तो यो चाहिँ नि साइकल खोलेन, रातो चाहिँ साइकल खोलेन, यहाँ साइकल मात्रै ठुलो हिँडौँला सोच्नु हुँदैन मान्छे, कोही पनि साँच्चै हुँदैन मान्छे नै त्यति साह्रो देखिँदैन मनुष्य भन्नु पर्दा, अन्त अहिले भ्याकेसनको टाइम पनि भयो होला नि प्रेरणा, सबजना मान्छे ठाउँ छोडेर कता गर्छ, त्यस गोराहरूले गोरा के भन्नु दसैँहरूले चाहिँ भ्याकेसनको मजा चाहिँ लिन्छ नि यिनीहरूले, त्यसपछि नि 12-11 महिना चाहिँ 11 महिना अन्त कारमा बाँच्यो अनि जब यो ऊ हुन्छ होइन साइकलको पुरा छट्टासँग रे साइन पनि दिएछ केटाले, अनि तिम्रो चिल्ड बियर होइन बियर यस्तो जुस हो 0.0 एल्कोहल फ्री बियर हो क्या, मान्छेले भन्नु होला कि होइन बियर सियर चिल्ड बियर चाहिँ एल्कोहल फ्राई, नेपालतिर पनि यस्तो कन्सेप्टहरू लाग्यो भने आइथिङ धेरै चल्छ लाग्छ मलाई होइन, नेपालमा चाहिँ बियर भन्ने बित्तिकै एल्कोहल रक्सी भन्नु त होइन नि त, लाइक हुन त मैले अहिले हाम्रो उसले भर्खरै त केटाहरूले चाहिँ बियरको अवधारणा बिस्तारै हुन्छ, बियर चाहिँ चिसोमा खाने भनेर चाहिँ सिकिरहेको छ, अब एल्कोहल फ्राईको त कुरै छोडौँ, जसले चाहिँ म रक्सी खाँदिनँ भन्ने मान्छेलाई पनि एउटा अप्सन क्या होइन, छोड्दैन जुन बियर छ बियरबाट चाहिँ रक्सी अलग गर्ने बियर अलग गर्ने, सुसुरमा लाग्छ बियर बिना रक्सी बिनाको बियर के हो क्या, बियर होइन जस्तो लाग्छ क्या, अहिले त अब बेसी बसेर लाग्छ मलाई, उनीहरूले रक्सी बिनाको बियर सम्भव छ यसमा, किनकि बियर भनेको त हाम्रो कल्चर होइन यिनीहरूको त यहाँको युरोपियन कल्चर हो नि त, अब यिनीहरूले एल्कोहल फ्राई बियर भनिसकेपछि म को हो क्या त्यसलाई गर्ने, सबै हुन्छ मजाको बाइक तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी, अल्बर्ट हाइन ऊ त चाहिँ यो निलो अक्षरमा लेखेको अल्बर्ट हाइन भने चाहिँ यहाँको एकदमै फेमस सुपर मार्केट नेपालको भाटबटनी भने जस्तै हो, सुरुमा भन्न नआएर अल्बर्ट हाइजेन होइन जे पनि छ अल्बर्ट हाइजेन जस्तो भन्थ्यो हाइजेन, बट पछि बुझ्दा चाहिँ जे चाहिँ साइलेन्ट हुँदो रहेछ यहाँ चाहिँ धेरै अक्षरहरू जे साइलेन्ट, सो अल्बर्ट हाइन एच आइएन तर चाहिँ एर एच लेखेको सबै सङ्गति उस्तै उस्तै व्यवहार के भयो त बन्द भएको छ एक्सन किन यति यसरी बन्द एक्सन चाहिँ फुलै फुलको गुच्छाहरू चाहिँ यो के पैसा वेस्ट हुन्छ प्रेरणा सेभ भने पछि त्यो फुलको गुच्छा फुलको गुच्छाहरू चाहिँ तिमीले उनी गर्नुपर्छ एच ऊ छैन है नत्र अब यो भएको चाहिँ चट्ट हुन्छ नि यसलाई चाहिँ चट्ट त्यहाँ टाँसेर गर्नु मिल्छ क्या यहाँ आउनु यहाँ आउँ यहाँ यो यो पनि एउटै त हो नि 5.49 4 युरोमा छ एउटा उठाउन होइन मैले यसो नि कुन चाहिँ उठाउनु ल भएन अलिक राम्रोसँग छ नि अलिकति ठुलो यो निकाल्नु त्यो यो हेर्दाखेरि होइन यस्तो यस्तो भएको राम्रो हुन्छ हो छामेर त खै म बोक्दिन्छु अरे बिचरा होइन अर्को गुड्काउने छ त हौ यार गुड्काउने हाल न यार केटी यार गुड्काउने हुँदा हुँदा किन यार यस्तो कसले बोक्छ क्या जहिले दुःख मात्रै दिनुपर्छ
यो हो नि त यो चाहिँ गुड र गुड्काउने हो नि त सबै सङ्ग तिम्रो होस्तै सुसी ओहो यस्तो चिसो भातलाई यार कहिले खान्छौ यस्तो चिसो भात यार फेरि महँगो यति हुँदैन नि हामी के किनेको थियौँ अरू माया मेन मेन के किन्नु आएको त्यो चाहिँ होइन अरू खै रामेनहरूमा के कोटिङहरू अफरहरू छ कि रामेन छैन हामीसँग त अब एउटा लगौँ दुइटा लगौँ होइन यो सिन रामेन तिम्रो त हो नि होइन यो नर्मल हुन्छ हौ कहाँ छ सिन रामेन होइन मैले त त्यो बिर्सिएर नर्मल चाहिँ यो होइन यहाँ चाहिँ बोतल छाडेर पैसा निकाल्ने के को लागि त किन म खान्छु तिमी खाऊ न कस्तो के भयो त्यसमा समस्या के छ यार दहीलाई पनि यार के हो यार कुन चाहिँ दही ठिक हुन्छ अरे प्रेरणा राम्रो ब्रान्ड चाहिँ कुन अरे दानी हो ए मैले लगेको थिएँ अस्ति नै होइन कुन चाहिँ मलाई चाहिँ ब्लुबेरीको मन पर्छ तपाईँलाई चाहिँ भ्यानिला आइस खानु मन पर्छ छोड्दैन ल भएन छोड्दै तिम्रो लागि मेरो लागि त होइन जाम हो 0% फ्याट त्यो अस्ति नै अस्ति होइन 0% फ्याट त झन् अनि महँगो हुनुपर्ने हो त होइन त माया हामीसँग जुस त छ अरू हो यो चाहिँ अल्कोहल भ्राई कुन चाहिँ बाबारी शून्य प्रतिशत 0% अल्कोहल अस्ति तपाईँको त्यो साथीको उसमा खाएको थियौँ नि त्यो त नो आइडी म्यान नो आइडी यहाँको फेमस त बवारिया नै हो कोटिङ रहेछ नि त यहाँ हेर त प्रेरण कोरोना तर तिमीलाई त चिल चाहियो होला नि त होइन घरलाई चिल बनाउने होइन अहिले नै खाने भयो भने चिल र नि पाउँछ होला त यहाँ पाउँदैन होला छैन छैन यो लगा नि त ग्रोल्स होइन एप्पल साइडै पनि 0.0% होइन यहाँ 0.0% कतिखेर चलेको है भाइ हेर न ताल दालको छ क्या 0.0% बफारी उतै छ त नि बाहिर क्या यो चाहिँ कुन कुन फ्लेभर फ्रुटी रोज
मिठो हुन्छ क्या. तपाईँ यहाँ हाल्ने भयो तपाईँ के लिनुहुन्छ? म हेर्ने भयो लिनु न प्लिज मेरो लागि. अरू केही कोटिङहरू भन्छु नि यस्तो सोमबार किन निखरै जाँदैन हुन्छ होइन अघि नै यहाँनिर लग्नुपर्छ नि हेर नि. फोकटे ग्राउन्ड फेरि घुमेर फेरि यहीँ हुनु पर्ने. आलुको दाम एक किलोको आलु सकेको छ यो शान्ति नै होइन अलिक महँगो बढेछ है आलुको भाउ के हो यहाँ छ तर यो यसको अलिक सस्तो हुन्छ ठिकै छ ठिकै छ. होइन अहिले अफ सिजन भएर हो कि सबै के हाल्दैन अब आलुको त सिजन सिजन त मलाई थाहा छैन. ल हाल ल छोड्दै सबैसँग उस्तै अरू केही छ. अदुवा त छ जस्तो लाग्छ त होइन छ जस्तो लाग्छ अदुवा फलफुलहरूमा पनि के हो हेर्छ नि स्याउ र सुन्तला भए केही पाउँदैनौ यहाँ होइन. अहिले खरबुजा लागेको छ सिजनले गर्दा त्यति हो एच वाटरमेलनहरू यिनीहरूले नै गराए जस्तो एउटा मिनी छ एउटा माइक्रो छ होइन. प्रेरणा यो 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 हामीले लगाएको र यसमा कुन चाहिँ ठिक हुन्छ हौ यो यो रोमा कुन ठिक हुन्छ यो मिठो होला नि अझै किन यो प्योर हो नि त प्योर हामीले खाने नेपालमा यस्तो त तर मैले लिएको त यो हो नि त होइन मिनी वाटरमेलन कहाँ मिनी ठुलो हो मिनी त यो ठुलो ए कस्तो कुरा गर्छ मिनी त यो हो त आज यो खाइदिउँ न त मान्छे नयाँको चक्करमा भन्दा कतै कता हुने होइन हुने होइन किनकि मैले अस्ति लगेको त यो हो क्या टाटे पाङ्रे दिलके बदले सनम के रेकर्ड भइरहेछ छैन भइरहेछ दर्द दिल दे चुके तुझे दिल ये दिल दे चुके तुझे दिल ये दे. तिन सालले यहाँको स्यालेरी पनि बढ्छ नि त केटी एक चिप्स ले लेते हैं धेरै भयो अलिकति गोरुलाई नुन नपुगेको जस्तै हुन्छ नि हाम्रो मैले भन्नु त गोरुलाई नुन पुगेन भने चाहिँ मान्छे ऊ हुन्छ अरे अलिकति कमजोर हुन्छ अरे नुन नखाएको धेरै भयो क्या चिप्स चिप्स चाहिँ यस्तो रहेछ के हो एक युरो अरे क्याफले गर्दा कसले खान्छ चिप्स इज लभ के हुन्छ नि होइन मैले यहाँ ऊ हेरिरहेको छु कि बोनस बोनसमा केही छ कि भनेर यस्तो कहिलेकाहीँ हो कुन यो कुरमुरे के हो यो कुरमुरे यस्तो प्याकेटमा क्या तर यो कस्तो हुन्छ यो खाजु माई गड तर इट्स अ बिग वान है स्मल वान छैन यत्रै रहेछ तर तर
भित्र त यसको छ हेर्नु होइन यसको यसको त मिठो हुँदैन यहीँको कुन चाहिँ अरे सर यो चाहिँ मिठो हुन्छ सानै सानै ठिक हुन्छ सस्तोमा रहेछ नि त नि एक युरोमा ठुलो नि यो लगाउनु लजौँ अब धेरै नभड्क्यौँ अहिले फेरि फोकटियाको सामानहरू उठाइन्छ है सब्जी त्यही हिजोको अन्डा सक्यो दुइटा भन्दा अन्डा उठाउँ तिम्रो बोलीले लट्ठै पार्यो राई उइट उइट लुप आइरन जति जति जन्म हुन्छ उति उति तिमी मेरो ए सङ्गीता लाइदेऊला त्यस यहाँ चाहिँ पुच्छापुच्छीहरूलाई काममा राख्छ क्या है अन्डर 15-16 कि कसो हो र खोइ कहाँ छ कुन कति छ खोइ ओहो एउटा म्याग्नम त लाउनुपर्छ कि हेर अस्ति हामीले लगाएको थियो नि त ए मैले अस्ति लगेको कुन चाहिँ मिठो थियो कुन चाहिँ मिठो थियो एउटा लगाउनुलाई अस्ति लगेको त्यही त हो नि होइन सनफ्लावर यो भनेको तिम्रै बोल्ने मैले सुन एन प्लस एन ग्राफिक्स एन प्लस एनमा लगेको थिएँ यो त खाएन त तिमीले त जामा लाउने मान्छे लग्ने किन मलाई त्यही मन पर्दैन क्या तिम्रो नि लग्ने अनि पछि नखाने क्या लगेपछि सक्का हुने बुझ्यौ नि ए भयो ल भयो छोड तिम्रो लोभ मात्रै हो कि घर गएर चाहिँ फालिदिएर हुन्छ अनि मेरो गाली र ताली खान्छ भए -20 डिग्रीमा रहेछ हेर नि त हाम्रो -20 डिग्रीमा हो र एङ्गल्स चाहिँ हाम्रो सेल्फ चेकआउट है गाइस आफैले यो गरेपछि यिनीहरूको स्टाफ कम हुने भयो स्यालेरी कम दिनु पऱ्यो होइन सही हेऱ्यो नि त यो सेल्फ चेकआउट पनि पैसा दिनु पऱ्यो नि त स्यालेरी कसैलाई कम त पैसा बच्छ त नि केटाहरूले नेपालमा नि नेपालमा त चोरेर मार्छ होला नेपालमा त पहिले कुरा यस्तो पनि ल्याउनु सक्नु पऱ्यो नि ओहो 20 युरो पुगिस ओहो अझै त्यो त हाल्नै बाँकी छ त बाँकी म भोक्छु तिम्रो बोलीले लट्ठै पार्यो माई गड 29 युरो ल ऊ हाल त बोनस म चाहिँ खरुजा मात्रै बोनस के माया बियो गेम्बर हो नि कि अदुवा अनि म्याङनाम ठिक छ पक्का लाग्दैन लाइक
को हो क्या यो मान्छे? केटा रे भाइ, यो चाहिँ यिनीहरूले ऱ्यान्डम गर्छ कि हो? ऱ्यान्डम गर्छ होला क्या, ताकि त्यो कस्तो हुनाले मान्छेलाई चाहिँ त्यो धेरै मान्छेलाई त्यो दुइटा यो गीत गाएँ मैले तिम्रो वाटर मेलनमा 1.5 युरो डिस्काउन्ट, आइसक्रिममा 1.75, अनि अरू त केमा आई डोन्ट अन्डरस्ट्यान्ड 3.48 3.5 युरो डिस्काउन्ट, चिप्सको 2 युरो, अन्डाको 1.5 युरो। माई गड, नुफ्लोक भनेको जिन्जर, नुफ्लोक भनेको उस अदुवा, त्यही त गार्लिक, गार्लिकको 2 युरो, आड एप्पल भनेको आलु आडेपल हुन्छ यिनीहरूले, आडेपललाई 2 युरो, बोभारिया 1 युरो, तिम्रो 0.0 भाइ साहब 25